दर्शकबिन हजुरहरु सम्पूर्णलाई स्वागत छ। मैले धेरै पटक विभिन्न किसिमका किराहरुको लागि यहाँ तपाईहरुलाई थुप्रै भिडियोहरु बनाएर हालेको थिएँ र अहिले मैले यो किंग हन्टर र किंग स्टारको मिश्रण साइबर साइक्रोमाइज एउटा औषधि र अर्को किंग स्टारको सूत्र तपाईहरुले त्यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। यी दुईवटा औषधि को कम्बिनेसन अहिले मैले हाल्दै छु र पहिला बीच में पनि मैले एक दुई पटक यो औषधि हालेको छु र विभिन्न किसिमका औषधिहरु पनि हालेर मैले भिडियो बनाएको छु। र आजको विशेष जानकारी के भने हामीले महँगा महँगा औषधिहरुको प्रयोग गर्छौं, थोरै समय काम गर्छ, फेरि औषधि हाल्नु पर्छ, धेरै झन्झट भइराख्छ र कुनै औषधिहरुले अलिकति मानव स्वास्थ्यलाई पनि असर पार्छ, आफूलाई पनि असर पार्छ, यी कुराहरू रहन्छन्। आज मैले तपाईहरुलाई एकदम निचोडमा आफूले गरेको पूरा अनुभवको निचोडमा यो किसिमको औषधि हामीले मिलाएर चाहिँ ठिक्क हाल्दाखेरि एकदम राम्रोसँग काम गरेको मैले पाएको छु। 10 12 15 दिनसम्म यो औषधिले राम्रो इफेक्ट देखाएको छ र यो दुई किसिमको औषधि हामीले यो किंग हन्टर र किंग स्टार दुई किसिमको औषधि हामीले प्रयोग गरेका छौं र यो औषधिले एकदम राम्रोसँग काम गरेको छ। यो औषधिले के केमा काम गर्छ भने तपाईहरुलाई जिज्ञासा हुन सक्छ। धानको विभिन्न किसिमका गभारे किराहरु जति पनि यो औषधिमा चित्र देख्नु भएको छ, विभिन्न पदेरा, छेडुवा, लार्वा, अरु विभिन्न किसिमका पात खाने किराहरु, यी किसिमका किराहरुलाई यसले मजासँग सखाप पार्छ र यो औषधि हाल्दा गन्ध पनि आउँदैन र यो औषधिको ऊ पनि राम्रो छ र भेन्टामा धानमा काउली बन्दा मूला साग जति पनि एस्ता किसिमका किरा लागेका छन्, घिउसिमी भयो, तपाईको बोडी भयो, यो सबै चीजहरुको लागि यो औषधि अति उपयुक्त छ र यो औषधिको हामीले प्रयोग गरेर आफ्नो खेतीलाई पूरा रूपमा सफल बन्न सक्छौं। दर्शकबिन तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्स्क्राइब गर्नु होला, यसमा कृषि सम्बन्धीका ज्ञानहरु पाइन्छ र बेल घण्टी दबाउनु भयो भने मैले भिडियो हाल्ने साथ तपाईहरुलाई नोटिफिकेसन आउनेछ र तपाईहरुले नयाँ नयाँ भिडियोहरु देख्न पाउनुहुनेछ। यो च्यानल खोल्नुको अर्थ यो हो कि हामी कृषकहरुलाई विभिन्न किसिमका समस्याहरु आउन सक्छन् र यसबाट हामीले जानकारी लिएर आफ्ना कृषिमा परेका समस्याहरु र हामी व्यवसायिक बन्न सकु भन्ने मेरो एउटा उद्देश्य हो र त्यो उद्देश्यले मैले यो च्यानल खोलेको हो र यो किंग हन्टर को र आज किंग स्टार को प्रयोग गरेको छु मैले कुन पात त यो चाहिँ हामीले हाल्छौं विशेष आजको यो हो र अर्को मैले फंगिसाइड को हाल्छु जहिले पनि त्यो अर्को औषधि छ हामीसँग फंगिसाइड को त्यो फंगिसाइड को औषधिले पनि हाम्रो एकदमै चाहिँ राम्रो काम गर्छ र यो किंग हन्टर भन्ने जुन यसको सूत्र अघि मैले पढिसकेको छु यो औषधिले पनि एकदमै राम्रो काम गरेको मैले पाएको छु र किंग स्टार त हामीले धेरै ठाउँमा मिसाइन्छ र किंग स्टारले पनि धेरै राम्रो काम गर्छ। दुईटा मिलाएर हालेपछि 12 10 12 दिन हामी ढुक्क हुन्छौ, नत्र मैले यो भन्दा अगाडि अति राम्रो औषधि भनेर ल्यायो 4-5 दिनमा फेरि किरो सुरु भइराख्या छ अनि फेरि औषधि हाल्न पर्यो, अति महँगो हुन्छ। यो चाहिँ ठिक्क अब किंग स्टारलाई 30-35 रुपैयाँ पर्छ भने अब यो किंग मिल भनेको यो फंगिसाइडको यसलाई अहिले चाहिँ त्यही 200 जति पर्छ र अर्को जुन मेन किंग हन्टर भन्ने छ त्यसलाई लगभग त्यो 300-350-400 त्यस्तै हाराहारीमा पाइन्छ, त्यति चाहिँ यसको मूल्य पनि जान्छ र हामीले यसमा यो औषधि हाल्नुपर्छ र यो अहिले मैले 6 टङ्कीको लागि तयार गरेको छु। अघि मैले 6 भाँडा भरेर यसमा हाल्दै छु, 6 टङ्कीको लागि मैले 6 किंग स्टारको पात हालेँ र त्यो अघिको किंग हन्टर भन्ने 6 टङ्कीको लागि थियो, त्यो 6 टङ्कीको एउटै पुरै मैले त्यहाँ खनाएँ र यो 3-3 टङ्कीको दुईवटा मैले यसमा प्रयोग गर्दैछु र यसरी हामीले यो फंगिसाइडको त्यो मिलाउन मिलाएर हाल्दा अति राम्रो हुन्छ र मैले अब खास भनेको के भने हामीले अहिले किंग स्टार र किंग हन्टर किराको लागि उपयुक्त हुन्छ र त्यसमा स्टिकर मिलाएर तपाईँहरूले हाल्नु होला। मैले यो चाहिँ आफ्नो भेन्टामा अलिकति मलहरू पनि पुगेको थिएन र यो एनपिके मलहरू जुन यसमा विभिन्न किसिमका तत्त्वहरू हुन्छन् त्यो चाहिँ तपाईँले भिडियो लेखेर त्यहाँ पढ्न सक्नुहुन्छ, भिडियो रोकेर ती तत्त्वहरू यसले पाउँछ, यो न्युट्रिसनको लागि हो र मैले अर्को थोरै भिटामिन पनि छ त्यो पनि हालेको छ र विभिन्न धेरै किसिमका औषधिहरू कहिले पनि घोल्नु चाहिँ हुँदैन, ठिक्क जे चाहिँ त्यहाँको प्राविधिकले भन्नुभएको छ त्यही औषधि हामीले यसमा प्रयोग गर्नुपर्छ
र हामीले फेरि जथाभावी हाल्न सजिलोको लागि धेरै औषधि एकैचोटि घोल्यौँ भने त्यो औषधिले राम्रोसँग काम गर्दैन। यसरी अहिले मैले चाहिँ ठिकै छ अब यो फाइनलमा मिलाएर हाल्नको लागि हालिराखेको छु। र तपाईँहरूले जहिले पनि स्टिकर हाल्दा चाहिँ अन्तिममा हाल्नु होला, सातदेखि राम्रो खालको स्टिकर 5 ml-7 ml काम गर्छ भने अलि ठिकै खालको स्टिकर 10-15 ml हाल्नुपर्छ। तर मैले चाहिँ अहिले यहाँ सजिलोको लागि अहिले स्टिकर यहाँ अब थोर रहेछ र यसलाई पानी सानी हालेर अब यहाँ एकैचोटि अहिले सजिलोको लागि हालेको छु। तर तपाईँहरूले स्टिकर चाहिँ जहिले पनि टङ्की भरिसकेपछि अन्तिममा प्रयोग गर्नुहोला। तर मैले चाहिँ अहिले अलिकति अब यो अलि पानीको गोल धेरै भएको हुँदा हालेको छु। फेरि स्टिकर तपाईँहरूले थोरै औषधिमा हाल्नुभयो भने त्यो औषधि जम्छ र राम्रोसँग काम गर्दैन। स्टिकरको काम भनेको त्यसलाई चाहिँ त्यसको पिएच मिलाउने हो र बिरुवामा राम्रोसँग फैलाउने र बिरुवाले ग्रहण गर्न सक्ने क्षमता वृद्धि गर्छ। त्यही भएर स्टिकरको प्रयोग तपाईँहरूले चाहिँ अन्तिममा गर्नुहोला। यदि तपाईँहरूले धेरै भाँडोमा घोल्नुभएको छ, जस्तो अब 6 टङ्की हाल्नुपर्ने छ, अब 16 लिटरको दरले तपाईँले 16 छका जस्तो अब 20 छका 2 छका 12 जस्तो 1000 लिटरको टङ्कीमा अथवा त्यसरी चाहिँ भर्नुभएको छ अथवा 500-600 लिटरको टङ्कीमै पुरै चाहिँ घोल बनाउनु भएको छ भने फेरि तपाईँहरूले स्टिकर सुरुमै हाल्दा पनि केही फरक पर्दैन। यो कुरालाई मध्यनजर गर्नुपर्छ। र मैले आज तपाईँहरूलाई चाहिँ विशेष बताउन खोजेको कुरा के भने, जुन तपाईँहरूले यो सूत्र देख्नुहुन्छ जुन अहिले किङ हन्टर भन्ने छ, त्यहाँ किङ हन्टरमा जुन सूत्र लेखेको छ त्यो सूत्र र त्यो किङ स्टारमा जुन सूत्र लेखेको छ त्यो दुईवटा सूत्रको औषधि तपाईँहरूले यदि मिलाएर चाहिँ हाल्नुभयो भने अधिकांश 100% तपाईँका यस्ता पात खाने किराहरू, छेडुवा किराहरू, फल नदिने किरा, अनेक प्रकारका विभिन्न किसिमका किराहरू सम्पूर्ण नष्ट भएर धेरै राम्रो चाहिँ खेती हुन्छ। यसरी हामीले पानी भरेर राम्रोसँग मास्कहरू यो त्यो सबै लगाएर र यसमा कुनै हामीले पहिला औषधिहरू झार मार्ने अथवा केही हालेको छौँ त्यो राम्रोसँग पखालेर त्यसलाई चट्ट गर्नुपर्ने हुन्छ। र यसबाट एक भाँडा निकालेर अब हामी त्यो भाँडो भर्छौँ र एक भाँडा यो भाँडा निकालेर जति हामीले 6 भाँडा त्यहाँ हालेका थियौँ भने अघि त्योबाट एक जग त्यसमा निकालेर फेरि हामी टङ्कीमा हालेर अब हामीले यो आज यो भेन्टाबारीमा हामीले मैले यो भेन्टाको विषयमा धेरै भिडियोहरू बनाइसकेको छु हजुरहरूलाई। भेन्टाको लागि चाहिँ यो बेमौसमी भेन्टा फलाउनको लागि मैले काम गरेका थिएँ र अब फेरि यसमा मलहरू र औषधिहरू अब डोज सिद्धिएको छ, त्यस फेरि म हाल्न आइरहेको छु। र यसरी यसमा हामीले राम्रोसँग त्यो औषधिलाई मजासँग भिज्ने गरी सर पातहरू फुलहरू भिज्ने गरी चट्ट हालिदिएपछि यो राम्रो हुन्छ र यो फेरि हालेको 2 दिनमै चाहिँ हामीले बेच्नु पनि पाइन्छ। र अर्को अर्को अलिक कडा औषधिहरू हालियो भने हामीले 7 दिनसम्म बेच्न आउँदैन, 7 दिनसम्म फेरि हाम्रो खेती पनि बिग्रिसक्छ। हामीले राम्रोसँग चाहिँ काम गर्ने सजिलो सस्तो छिटो छरितो नगनाउने गन्ध पनि आउँदैन यो किसिमको औषधि हामीले प्रयोग गर्नुपर्छ। र यसरी अहिले हामीले भेन्टामा छेडुवा किराको लागि हालेका छौँ र आसपासमा यसरी बिरुवाहरू अरूहरू पनि जमाइएको छ, यसरी हालिएको छ दर्शकबिन। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ र यसरी चाहिँ पुरै फललाई खाइरहेको हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले यहाँ छेउमा अब विभिन्न किसिमका बिरुवाहरू कोही बेचबिखनको लागि कोही लगाउनको लागि आज ब्याड तयार गर्दैछौँ र भोलि हामीले यो माटोको चाहिँ भोलि केही जमिनलाई हामीले माटोलाई राम्रोसँग प्लास्टिकले छोपेर चाहिँ माटोलाई तयारी गर्नेछौँ भने केही जमिनलाई हामीले यहाँ चाहिँ तुरुन्तै अहिले माटोमाथि आगो बालेर भोलिसम्ममा हामीले केही बिरुवाहरू जमाउने तयारीमा छौँ। दर्शकबिन यसरी हामीले चाहिँ नि कृषि सम्बन्धीका विभिन्न कुराहरू कामहरू गरिरहेका हुन्छौँ। कोही कामहरू हामीले अति एडभान्स रूपमा गरेका हुन्छौँ भने कोही कामहरू हामीले सामान्य रूपमा चाहिँ गरिरहेका हुन्छौँ। जुन काम गर्छौँ हामीले त्यो लोजिक लगाएर अति सस्तो छिटो छरितो सरल र फाइदा हुने तरिकाले गर्छौँ। भाग आएन भने केही लाग्दैन, तर भाग आयो भने हाम्रो फलाइ पनि राम्रै फल्छ र तरिकाले गरेपछि कुनै पनि काम असफल हुँदैन। र हामीले धेरै पटक चाहिँ प्रयास गरेर सफल भइसकेपछि र त्यसलाई चाहिँ सही हुने भइसकेपछि हामीले त्यो भिडियो बनाएर चाहिँ हाल्नेछौँ तपाईँहरूलाई, र कुनै कुनै भिडियो हामीले सुरुवातमा पनि हाल्नेछौँ। तपाईँहरूलाई यो कृषि सम्बन्धीको च्यानल चाहिँ कस्तो लाग्यो तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यदि गर्नुभयो भने। हामीले यो च्यानलबाट तपाईँहरूलाई आफ्नै घर आँगनमा व्यवसायिक कसरी बन्ने, कसरी आफ्ना घर आँगनका बाँझा रहेका खेतीहरूलाई खेती लगाउन सकिन्छ त्यो पनि अति सस्तो तरिकाले सरल तरिकाले गर्न सकिन्छ, र कस्तो कस्तो तरिकाले खेती हुन्छ भनेर हामी तपाईँहरूलाई पुरै अपडेट गराउनेछौँ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय नेपाल, जय कृषि।